डे 27 अन्डरस्ट्यान्डिङ सेल्स फनल। यो फनल त तपाईहरुले पनि देख्नु नै भएको छ होला। माथिको पालबाट केरोसिन हाल्छौं, तलको पालबाट स्टोभमा केरोसिन जान्छ, जसले एन्डमा आगो बाल्न र खाना पकाउन हेल्प गर्छ। त्यसरी नै हरेक बिजनेसलाई सेल्स फनल चाहिन्छ, जसको हेल्पबाट एउटा प्रोस्पेक्टलाई पेइङ कस्टमरमा कन्भर्ट गर्न सकिन्छ। दैट मीन्स यो प्रोस्पेक्टलाई कस्टमर बनाउनको लागि बीचमा जति पनि स्टेप्स लिनुपर्ने हुन्छ वा प्रोस्पेक्ट कस्टमर बीचको जुन जर्नी छ त्यसलाई नै भनिन्छ सेल्स फनल। धेरै जसो बिजनेसको प्रोडक्ट वा सर्भिस हुन्छ र त्यो सेल गर्नको लागि बाइ दिस बाइ दैट भनेर मात्र प्रमोट गरिरहेको हुन्छ। तर हामीले बुझ्न जरुरी छ कि त्यसरी पोटेन्शियल कस्टमर इरिटेट मात्र हुन सक्छ। त्यसैले एउटा पोटेन्शियल कस्टमरलाई पेइङ कस्टमर बनाउनको लागि सेल्स फनल क्रिएट गर्न एकदमै जरुरी छ। सेल्स फनल भित्र मल्टिपल स्टेप्स हुन्छ र हरेक स्टेप्समा हामीले प्रोस्पेक्टलाई हेल्प गर्छौं र पर्सुएट गर्छौं नेक्स्ट स्टेप लिनको लागि। यदि तपाईसँग वेल प्लान्ड सेल्स फनल भयो भने कुन चाहिँ स्टेजमा प्रोस्पेक्टलाई के गराउने सो दैट हरेक स्टेज पछि एन्डमा कस्टमर बनोस् भनेर पहिला नै प्लान गर्न सक्नुहुन्छ। सरल भाषामा बुझ्नु पर्दा फनलको माथिबाट प्रोस्पेक्ट्सहरु छिर्छ, भित्र केही स्टेप्सहरु हुन्छ र तल निस्किने बेलामा कस्टमर बनेर निस्किन्छ। सेल्स फनल भएन भने हामीले हाम्रो ऑडियन्सलाई के एक्सन लिन लाउने भनेर थाहा हुँदैन र लङ टर्ममा विदाउट अ वेल प्लान्ड सेल्स फनल सेल्स गर्न चाहिँ गाह्रो हुन्छ।